어쩌면 이때 필라 빠릴라 어제 시리즈 아마 언제라서 너왜 저번 집리를 걸려 그랬어 저번 집리를 वेलकम टु गाइस माइ न्यू ब्लग्स आज चाहिँ म च्याउ खोज्न आइरहेको अवस्था हो च्याउ खोज्न आएको चाहिँ बारी बारीतिर अर्काको बारी बारी च्याउ खोज्दै हो यसरी म चाहिँ च्याउ खोज्न आएको अवस्था है च्याउ च्याउ चाहिँ सुरु गर्नु पऱ्यो कहाँनिर पाइन्छ है अब यता बारी बारी चाहिँ पहिला चाहिँ च्याउ उम्रिन्थ्यो आज भोलि चाहिँ हराइछ के हो पानी खदेरी परेर एकछिन खदेरी परेको थियो हप्ता दिन चाहिँ हेर्नु मकै भनेको हाल्दै मकै त छँदै छैन कि मकैको भने त्यो के भन्छ खाने मकै हालेकै छैन ल यत्र सानो हालेपछि सानो चाहिँ यता जुन छँदै छैन कि सबै लिङरिङ लिङरिङ माथि बढेको बढे मात्रै गरेछ आज यसपालिको यस्तै छ मकै है साथीहरू मकै आज यसपालिको मकै चाहिँ हल्का माथिबाट चाहे त सबै हुन्छ नि तर पनि अब के छ खै माथिको भित्र है च्याउ उम्रिन्थे च्याउको पनि कुनै नाम निशान छैन खनिसकेको रहेछ है अनि साथीहरू यता चाहिँ न्युरो पनि पाइन्छ है न्युरो न्युरो नै खोजेर जानुपर्छ के हो जस्तो लाग्छ त्यसै जङ्गल गाइस मैले तलतिर लागेँ है उता पारिपट्टिको भ्यू अलिक राम्रो देखिन्छ क्या त भ्यू राम्रो भ्यू देखाउने कोसिस गर्छु है ल गाइस यो बारी चाहिँ पहिला बारी थियो है अघिले चाहिँ छोडेको हो यहाँ ठुलो पहिरो छ त्यसको कारणले छोडेको यो मान्छेहरू आजभोलि त गाउँमा बस्ने खासै सबै बजारतिर लागेको छन् त्यही कारणले आजको चाहिँ आज चाहिँ अब च्याउ खोज्न हिँडेको अवस्था हो च्याउ नखो नपाइला जस्तो छैन खोजिसकेँ च्याउहरू अझै ट्राई गर्नेछौँ र भयो भने न्युरो भए पनि खोजेर जानेवाला छौँ न्युरो चाहिँ त्यो सानो के जङ्गलमा यस्तो ससानो ससानो लामो लामो हुन्छ देखाउनेछौँ यसको भाइ साथी यो खन्याको बुत्ता हो यहाँ चाहिँ मिठो मिठो खन्या पाइन्छ है खानेकुरा चाहिँ है ल यसको गुरु खानु मिल्ने चाहिँ है म चाहिँ यसरी झ्यामा अल्जिरा छ है खन्या टिप्नको लागि यहाँ आएको सबै टिपेर हलाल गरेछ नि त दलालहरूले दाइन साटेर खन्ने यहाँ अलिक माटो लागेको रहेछ धोएर खानुपर्छ लगाएर उता छौँ नि अलिक पाकेको रहेछ है यहाँ भित्रभित्र माटो लागेको छ पाकेको जम्मै यति फेला पारिल्ला ल हेर्नुहोस् मकै भनेको साथी के कस्तो छ भइरहेछ कस्तो खालको मकै हियो ल भन्नुहोस् त कमेन्ट गर्नुहोस् त यस्तो मकै तपाईँहरूले अहिलेसम्म देख्नु भएको छ ल हेर्नु मकै अचम्मै कि मकै पनि लगाइस खाने चाहिँ अहिले खानु मिल्दैन धोएर खानुपर्छ लगाएर धोएर खानुपर्छ रातो पानी पनि छैन यता त म अस्ति पनि आएको है यस्तो पनि चाहिँ सदरपात निस्क सानो सानो पाठ कहाँ मुन्टे छ अस्ति त थिए यस्तो
त्यस्तो नै हो है यो खानेहरूलाई थाहा होला यो के हो भनेर नखानेहरूलाई के थाहा है यो भने चाहिँ यस्तै चिसो नि ठाउँमा मात्र हो सकेर यो चाहिँ बर्खाको बेला मात्रै हुन्छ साथी र छुट्टो लगाएर हो यहाँ पो रहेछ यस्तो छ बाटो पनि कुरा भन्नु त गरिएको छ कि बाटो पनि जानु पनि मिलेको छैन यस्तो यो त कुनामा भाचियो कुनामा झन् मोटो हेलो हेलो ए भाइ गुल्टी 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 यत्रो गुल्टी फेरि थाहा छ कि कहीँ त भर्खरै देखेको थियो त धुन चालु गरौँ ट्याप्प ट्याप्प यति पायो तपाईँहरूलाई चक्लेट खानु मन लाग्यो चाहिँ यहाँ किन्न आउँदाखेरि चप्पल छिपेर बनाउने कस्तो भने के छ टक्क टिच्छ यस्तो हल्का उता उता फेटफुट बारी कुनातिर यता छेउटियो न छेउपट्टि यता छेउपट्टि उता छेउपट्टि ए पाए पो हुन्छ त नि खै त छोरै छैन त पुरा माने घर पनि आइपुग्नु लागि ग्यास छाडेर उठाइसकेको लै गाइस फाइनली यति पायो है यति पायो अहिले राम्रोसँग खोज्न सकिनँ पानीको कारणले अन्त प्लाट्टा एउटा प्लुट्टा हुँदा ठिक्क के चिप्लेको चिप्ले चिप्लेको चिप्ले गर्दा ठिक्क ल यति भयो आजको भिडियोलाई तपाईँहरूलाई आजको भिडियोलाई तपाईँहरूले मन परेमा सेयर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला ओके बाई भेट्छ अर्को भिडियोमा बुम